धनी व्यक्तिहरूको नाम लिनुपर्दा बिल गेट्सको नाम सबैभन्दा छिटो र पहिले आउने गर्छ, किनभने उनी लामो समयसम्म विश्वका धनी व्यक्तिको शीर्षतामा रहन सफल भएका थिए। यद्यपि उनी सन् 2021 को सूचीमा चौथो नम्बरमा झरेका छन्, तर विगतमा लगातार विश्वकै धनी व्यक्तिको सूचीमा पहिलो नम्बरमा रहेकाले उनको नाम अन्यको तुलनामा निकै चर्चित बनेको छ। त्यससँगै माइक्रोसफ्ट, बिल एन्ड मिलिन्डा गेट्स फाउन्डेसन लगायतका उनी जोडिएका संस्थाहरूको ख्यातिका कारण पनि बिल गेट्स सुपरिचित छन्। यसै कारण उनीसँग जोडिएका हरेक साना ठूला सन्दर्भहरू समाचार बन्नु स्वाभाविक नै हो। तर पछिल्लो समय बिल गेट्सको जीवनमै निकै महत्त्व राख्ने र एक अर्थमा उनको जीवन नै परिवर्तन हुने विषय उनको चर्चाको पछि प्रश्न बनेर चर्चामा आएको छ। त्यो हो उनी र उनकी जीवनसंगिनी मेलिन्डाको सम्बन्ध विच्छेदको प्रसङ्ग, जसबारे बिल गेट्स आफैले सामाजिक सञ्जालमा खुलासा गरेका छन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले पत्नी मेलिन्डा गेट्ससँगको सम्बन्धलाई पूर्ण विराम दिएको जनाएका छन्। 27 वर्षदेखि उनीहरू सँगै रहेका थिए, तर अब आफूहरूले निकै सोचेर नै वैवाहिक सम्बन्धलाई अन्त्य गर्ने निर्णय गरेको बिल गेट्सले ट्विट गरेका छन्। बिल एन्ड मिलिन्डा गेट्स फाउन्डेसन मार्फत उनीहरू समाज मानव सेवामा पनि होमिएका थिए। यो संसारको सबैभन्दा ठूलो परोपकारी कोष हो, जसको स्थापना गेट्स जोडीले गरेको हो। उक्त संस्थाले संक्रामक रोगको नियन्त्रण र बालबालिकाको खोपलाई प्रोत्साहन गर्ने जस्ता परोपकारी कामका लागि अर्बौं डलर खर्च गर्दै आएको छ। आफूहरूको वैवाहिक सम्बन्ध विच्छेद भए पनि यो फाउन्डेसन भने अघि बढ्ने एउटा संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले बताएका छन्। यस्तै वारेन बफेट सहित गेट्स दम्पति गिभिङ प्लेजमा पनि आबद्ध छन्, जसले अर्बपतिहरूलाई आफ्नो धनको ठूलो हिस्सा असल कामका लागि उपलब्ध गराउन प्रतिबद्धता जनाउन अनुरोध गर्ने गर्छ। सम्बन्ध विच्छेदबारे सार्वजनिक रूपमा जानकारी दिँदै उनीहरूले लेखेका छन्, विगत 27 वर्षमा हामीले 3 अद्भुत सन्तानहरू हुर्काएका छौं र संसारभरिका मानिसहरूलाई स्वास्थ्य र उत्पादनशील जीवन बाँच्न सक्षम तुल्याउने एउटा कोष बनाएका छौं। हामी हाम्रो उद्देश्यमा एकै ठाउँमा छौं र उक्त कोषमा मिलेर काम गर्नेछौं, तर जीवनको अबको चरणमा जोडीका रूपमा आफ्नो प्रगति हुन नसक्ने हाम्रो विश्वास छ। फोर्ब्सका अनुसार बिल गेट्स विश्वकै चौथो धनी व्यक्ति हुन्। उनको सम्पत्ति 124 अर्ब डलर रहेको छ। सन् 1970 को दशकमा आफू सहसंस्थापक रहेको फर्म माइक्रोसफ्टबाट उनले उक्त सम्पत्ति कमाएका हुन्। माइक्रोसफ्ट विश्वकै सबैभन्दा ठूलो सफ्टवेयर कम्पनी हो। माइक्रोसफ्टका पूर्व अध्यक्ष समेत रहेका गेट्स र मिलिन्डाको पहिलो भेट सन् 1980 को दशकमा भएको थियो, जुन बेला मिलिन्डा बिलको फर्ममा आबद्ध थिइन्। दुवैजनाले सन् 1994 मा हवाईको एउटा टापुमा विवाह गरेका थिए। उनीहरूका 3 सन्तान छन्। यो जोडीले नयाँ जीवनमा अघि बढ्न लाग्दा आफ्नो परिवारको गोपनीयतालाई सम्मान गर्न भनेको छ। मिलिन्डाले वाशिंटन स्थित किङ काउन्टीमा सोमबार सम्बन्ध विच्छेदका लागि निवेदन दिएकी थिइन्। सम्बन्ध विच्छेदमा मिलिन्डाले के कति दावी गर्ने भन्ने विषयमा खुलेको छैन। बिल एन्ड मेलिन्डा गेट्सको दम्पतिले विवाहको 27 वर्षपछि छुट्टिने निर्णय गरेसँगै विश्वभर स्वास्थ्य, शिक्षा, विकास, मौसम परिवर्तन र हालै महामारीको रूप लिएको कोभिड-19 मा काम गरिरहेको करोडौं रुपैयाँ बजेट भएको बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको भविष्य के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। हालै मात्र यस फाउन्डेसनले कोभिडको महामारीका लागि 1.75 बिलियन अमेरिकी डलर अर्थात् झण्डै 2 खर्ब 6 अर्ब 70 करोड रुपैयाँ बराबरको राशि खर्चिने घोषणा गरेको थियो। संघीय सरकारले अस्पतालमा शय्या अभाव भएर उपचार गर्न नसक्ने भन्दै हात उठाइसकेको बेला प्रदेश 1 मा भने त्यस्तो अवस्था नभएको देखिएको छ। दोस्रो लहरको सुरुवातमा प्रदेश सरकार र स्थानीय पालिकाले नै संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम चालेनन्। यद्यपि भएका स्वास्थ्य पूर्वाधारले तत्कालका लागि धान्न सक्ने देखिएको छ। प्रदेशभरमा कोरोना संक्रमितका लागि सरकारी र निजी अस्पतालमा गरी 845 शय्या उपलब्ध छन्। त्यसमध्ये 524 आइसोलेसन बेड, 159 आइसियु, 92 एसडियु र 70 भेन्टिलेटर छन्। प्रदेश 1 मा सक्रिय संक्रमित को संख्या 3357 पुगेको छ। त्यसमध्ये 304 जना संस्थागत आइसोलेसनमा, 89 जना आइसियुमा र 16 जना भेन्टिलेटरमा उपचाररत छन्। सक्रिय संक्रमितको संख्या उच्च भए पनि तत्कालका लागि आइसोलेसनसँगै आइसियु र भेन्टिलेटर भने पर्याप्त रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सरकारी र निजी गरी प्रदेशमा 6 वटा कोरोना विशेष अस्पताल सञ्चालन गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 184 आइसोलेसन, 30 आइसियु, 15 एसडियु र 15 भेन्टिलेटर बेड छन्। यस्तै कोशी कोभिड अस्पतालमा 70 आइसोलेसन, 21 आइसियु, 29 एसडियु र 20 भेन्टिलेटर उपलब्ध छन्। विराट मेडिकल कलेजमा 60 आइसोलेसन, 50 आइसियु, 18 एसडियु र 16 भेन्टिलेटर छन्। विराटनगर स्थित न्यूरो अस्पतालमा 30 आइसोलेसन, 20 आइसियु, 5 एसडियु र 4 भेन्टिलेटर बेड छन्। यस्तै विराटनगरकै नोबेल अस्पतालमा 70 बेड आइसोलेसन, 9 आइसियु र 5 भेन्टिलेटर उपलब्ध छन्। उता झापाको मेची कोभिड अस्पतालमा 75 आइसोलेसन, 4 आइसियु र 25 एसडियु उपलब्ध छन् भने झापाकै निजी अस्पताल बीएनसीमा 35 बेड आइसोलेसन, 25 आइसियु र 10 भेन्टिलेटर
भेन्टिलेटर उपलब्ध छन्। हालसम्म अस्पताल पुग्नुपर्ने संक्रमितका लागि पर्याप्त बेड संख्या रहे पनि संक्रमणको यही गति रहे अस्पतालले धान्न नसक्ने प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अस्पताल विकास तथा चिकित्सक महाशाखा प्रमुख तथा प्रदेश स्तरीय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र PHEOC का फोकल पर्सन डाक्टर सङ्गीता राईले बताइन्। मलाई लाग्छ के भन्दाखेरि मेरो अनुभवमा तपाईँको अब भारत जस्तोमा दिल्ली जस्तो जुन हाम्रो एउटा दिल्लीमा यस्तो राम्रो राम्रो अस्पताल एम्स अपोलो मेदान्त भनेको त त्यहीँ थियो, त्यहाँ जस्तो यस्तो अस्पतालले त जान सकेन भने हाम्रो प्रदेशमा जुन क्षमता हामीले त बढाइरहेको छौँ गर्दाखेरि यस्तै प्रक्रिया बढिराख्यो भने चाहिँ हाम्रो अस्पतालले पनि थाम्न सक्दैन। प्रदेशमा अक्सिजनको अभाव नभई अक्सिजन सिलिन्डरको अभाव झेल्नुपर्ने अवस्था आउन सक्ने उनले बताइन्। यद्यपि प्रदेश सरकारले स्वास्थ्य पूर्वाधार अझै पर्याप्त निर्माण गर्न नसक्दा निजी अस्पतालको भर पर्नु परेको छ। भएका पूर्वाधारमा समेत जनशक्ति व्यवस्थापन गर्नबाट प्रदेश सरकार चुकेको छ। भारतमा आतंक मचाएको लामो समय भइसकेको र नेपालमा समेत संक्रमणको बेकराल अवस्था आउने चेतावनी पाए पनि प्रदेश सरकारले कोरोना आइसोलेसन वार्ड थप्ने जनशक्ति व्यवस्थापन गर्ने अझै गर्न सकेको छैन। सुस्त होइन के हुनु भन्दाखेरि तपाईँको करारको जनशक्तिलाई बोलाउने हो। एउटा के भन्दाखेरि तपाईँको जनशक्ति बनाउने भनेको बजारमा टिपेर ल्याएर हुँदैन, तपाईँलाई एउटा ट्रेनिङहरू पनि दिनुपर्छ, एउटा मेन्टली र इमोसनली सबै प्रिपेयर्डहरू गर्नुपर्छ। पहिलाको जुन जनशक्तिहरू त हुनुहुन्छ तर आउने जनशक्तिहरूलाई चाहिँ हामीले मेन्टली प्रिपेयर्डनेस जुन हुन्छ नि उहाँलाई इन्फर्मेसन गरेर उहाँ कहाँ जिल्लामा बसिरहनु भएको एउटा विद्यालय नर्सिङमा भर्खर त विद्यालय बन्द भयो होइन, उहाँ नर्सिङहरूको पनि त त्यहाँ बसिरहनु भएकोलाई एकैचोटि बोलाउनु मिल्दैन थियो। त्यही भएर चाहिँ हामीले एउटा प्रिपेयर्डनेस गर्नु पर्यो। टाइम गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको हो। कोरोना महामारीको यसअघिको अनुभव र स्वास्थ्यविदहरूको चेतावनीका बावजुद निजी अस्पतालले प्रदेश सरकारको नाक ढाकिदिएका छन्। संक्रमण तीव्र रूपमा फैलिरहेको अहिलेको अवस्थामा तत्काल निजी क्षेत्रसँग समन्वय गरी आवश्यक पूर्वाधार व्यवस्थापन गर्न नसके अरू प्रदेशमा जस्तो बेड अभाव र अक्सिजन अभावको चित्कार प्रदेश 1 मा समेत गुन्जने छ। संक्रमणलाई फैलन नदिन दोस्रो लहरको सुरुवातमै भेला खेलकुद भिडभाडलाई प्रोत्साहन गरेका प्रदेश सरकार र स्थानीय तहले उच्च संक्रमण देखिएको विराटनगर र आसपासका पालिकामा प्रतिबन्धात्मक व्यवस्थामा कडाई गरे पनि संक्रमणको चेन ब्रेक गर्न यो पर्याप्त देखिँदैन। प्रदेश 1 मा आज 607 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 282, झापामा 151, सुनसरीमा 101, उदयपुरमा 11, धनकुटामा 8, इलाममा 7, सङ्खुवासभामा 6, खोटाङमा 3, पाँचथर, ताप्लेजुङ, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 34 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा मात्रै 97 महिला र 129 पुरुष सहित 226 जना थपिएका छन्। गत वर्षको उदयपुरको संक्रमणलाई उदाहरणीय रूपमा नियन्त्रणमा लिएको अनुभव प्रदेश 1 सरकारसँग छ, तर प्रदेश सरकार र पालिकाहरू यसपटकको दोस्रो लहरले आक्रान्त बनाउँदासम्म सुस्त गतिमा देखिएका छन्। अस्पतालमा कोरोना भाइरसको संक्रमण भयावह रूपमा बढिरहेको छ। संक्रमण बढेसँगै अस्पतालमा कोरोना संक्रमित उपचारको लागि जानेको लर्को लागेको छ। त्यो भन्दा बढी घरमै आइसोलेसनमा बस्नेहरू पनि उत्तिकै छन्। होम आइसोलेसनमा बस्नुपर्दा संक्रमित स्वयंले स्वास्थ्य सावधानी अपनाउनु पर्ने हुन्छ। अहिले अक्सिजनको अभाव र त्यसको परीक्षणलाई लिएर अनेकौं प्रश्न उब्जिएका छन्। सँगसँगै डर पनि बढिरहेको छ। अक्सिजन अभावमा भारतमा दैनिक संक्रमितको मृत्यु भएको खबर आइरहँदा होम आइसोलेसनमा बस्नेले आफै अक्सिजन कसरी परीक्षण गर्ने त? अक्सिजन परीक्षण गर्ने विधि के हुन्छ? कोरोनाले गम्भीर बनाउँदै लैजाँदा सास फेर्न कठिनाई हुने गर्छ। त्यसैले कृत्रिम अक्सिजनको आवश्यकता पर्छ। अक्सिजनको मात्रा नाप्नको लागि पल्स अक्सिमिटर नामको उपकरण हुन्छ। शरीरमा अक्सिजनको मात्रा घट्दै जाँदा संक्रमित जोखिममा हुन्छ। त्यसैले बेला बेलामा अक्सिजनको मात्रा जाँच गरिरहनुपर्छ। अक्सिजनको मात्रा पत्ता लगाउने प्रविधि अक्सिमिटर हो। अक्सिमिटरले रगतमा रहेको अक्सिजनको मात्रा परीक्षण गर्ने काम गर्छ। सामान्य मानिसको अक्सिजनको तह 95 देखि माथि 100 सम्म हुन सक्छ, तर धेरै मोटा मान्छेहरू, फोक्सो, दमको रोग भएकाहरूको मात्रा भने 90 देखि 93 मात्रै हुन सक्छ। स्वस्थ मानिसलाई कोरोना संक्रमण भएर अक्सिजनको मात्रा पनि घटेर 92 भन्दा कम भएमा थप उपचारको लागि अस्पताल जानुपर्छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीका अनुसार सामान्यतया कोरोना भाइरसको लक्षण सुरु भएको करिब 1 सातापछि मात्रै अक्सिजनको तह कम हुन सक्ने अवस्था आउँछ। सामान्य अवस्थामा अक्सिजन 95-96 भएको व्यक्तिमा घट्न थाल्यो भने अस्पताल जानुपर्ने हुन्छ। संक्रमितको अवस्था सामान्य रहेकोले होम आइसोलेसनमा बसिरहेको भए पनि अक्सिजनको तह घटेमा भने अस्पताल जानुपर्ने स्वास्थ्यविदको सुझाव छ। अक्सिजनको मात्रा नाप्नको लागि अक्सिमिटरको प्रयोग गर्नुपर्छ। अक्सिमिटरलाई औँलामा राखेर रगतमा रहेको अक्सिजनको तह पत्ता लगाइन्छ।
महामारीको भयावहको गढ बन्दै गएको छ काठमाडौँ उपत्यका। दैनिक देशभरको करिब आधा संक्रमित उपत्यकाका 3 जिल्लामा देखिँदैछन्। त्यसैले पनि महामारीलाई नियन्त्रण गर्न काठमाडौँमा प्रतिबन्धात्मक व्यवस्थामा थप कडाई गरिएको छ। मंगलबार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले घर बाहिर निस्कन थप कडाई गर्दै वैशाख 29 गतेसम्म निषेधाज्ञा थप गरेका छन्। यसअघि गत बिहीबार स्थानीय प्रशासनहरूले काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा जारी गरेका थिए। यस्तै बैठकले उपभोग्य वस्तुको पसल सञ्चालन, बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय सञ्चालनमा थप कडाई गरेको छ। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि खाद्य सामग्रीको पसल बिहान 6 देखि 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने व्यवस्था थियो। त्यस्तै सरकारी कार्यालय, सार्वजनिक संस्थान, बीमा लगायतका कार्यालयमा 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाले काठमाडौँ उपत्यकामा आफ्ना शाखा कार्यालय मध्ये 25% मात्र खुल्ला राख्न पाउनेछन्। केन्द्रीय कार्यालयमा 20% जनशक्ति मात्र राखेर काम गर्नुपर्नेछ। अत्यावश्यक कार्य, बिरामी, कुरुवा, मृत्यु संस्कार तथा मलामीले विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिस बनाएमा आवतजावतको लागि प्रशासन कार्यालयले सहजीकरण गरिदिनेछ। विकास निर्माणका काम गर्न सम्बन्धित आयोजनाले कामदारलाई आवासीय रूपमा नै राख्नुपर्नेछ र स्वास्थ्य मापदण्ड पालना गर्नुपर्नेछ। त्यस्तै पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासका आधारमा आवतजावतमा सहजीकरण गर्ने र विभागको प्रेस पास नभएका सञ्चारकर्मी कर्मचारीको हकमा सम्बन्धित सञ्चार गृहहरूले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउनुपर्ने निर्णय गरिएको छ। फुटपाथ तथा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय र कबाडी सङ्कलन गर्न पनि रोक लगाइएको छ। यस्तै उपत्यका बाहिर जानेको लागि पनि नयाँ व्यवस्था गरिएको छ, जसअनुसार काठमाडौँ उपत्यका बाहिर जानको लागि 10 दिन क्वारेन्टाइनमा बस्ने सम्बन्धित स्थानीय तहको सिफारिस अनिवार्य हुने भएको छ। उपत्यका अहिले कोरोना महामारीको हटस्पट बनेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा एकै दिन 3893 कोरोना संक्रमित थपिएका छन्। काठमाडौँका 2779, ललितपुरका 513 र भक्तपुरका 601 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 55 जनाको मृत्यु भएको छ। भनिन्छ डाक्टर चिकित्सकीय ज्ञान प्राप्त मानिस मात्रै होइनन्, भगवानका रूप पनि हुन्। डाक्टरको धर्म नै हो बिरामीको उपचार गर्नु, तर आफ्नो ज्यानको बाजी लगाएर भए पनि बिरामीको जीवन बचाउन दिनरात नभनी खटिने भएकैले होला उनीहरू भगवानका रूप पनि हुन्। आफ्नो शरीरमा स्लाइन पानी चढाउँदै अरू बिरामीको सेवामा पनि खटिएका छन् यी चिकित्सक। PPE सेट, हातमा क्यानुला लगाएर बिरामीको रेकर्ड फाइल पल्टाएर केही हेरिरहेका छन्। यति बेला सामाजिक सञ्जालमा यो तस्बिर भाइरल छ। उच्च सम्मान प्रकट गर्दै मानिसहरूले शेयर गरिरहेका छन् यो तस्बिर। कोरोना महामारीको चपेटामा परेका नागरिकको जीवन बचाउन आफू स्लाइन पानी चढाउँदै अहोरात्र खटिएका यी चिकित्सक हुन् डाक्टर पुरुषोत्तम वर्मा। आफ्नो ज्यान दाउमा लगाएर बाँकेको नेपालगञ्ज मेडिकल कलेजमा कोरोना संक्रमितको उपचारमा खटिएका छन् डाक्टर वर्मा। अस्पतालमा भर्ना भएका 3 दर्जन भन्दा बढी कोरोना संक्रमितको उपचारमा खटिन स्वास्थ्यकर्मी कम छन्। भएका स्वास्थ्यकर्मी मध्ये केहीलाई कोरोना पुष्टि भइसकेको छ। बिरामीको उपचारमा खट्ने क्रममा उनलाई झाडा पखाला, टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या देखिन थाल्यो। सोही क्रममा उनलाई इन्जेक्सन दिनु पर्यो। सहकर्मीहरूलाई कोरोना संक्रमण भएकाले जिम्मेवारी उनकै काँधमा थपियो। त्यसैले पनि संक्रमितको उपचारमा खटिनुपर्ने भएपछि उनलाई घरमा आराम गर्न पनि मन लागेन। संक्रमितको उपचार गराउँदा गराउँदै आफ्नो शरीर शिथिल भएपछि स्लाइन चढाएर पनि बिरामीको सेवामा खटिएका बेला कसैले खिचिदिएको तस्बिर हो यो। कोरोनाको रिपोर्ट आउनु अघि नै तस्बिर भाइरल भइसकेको थियो। कोरोनासँग मिल्ने लक्षण देखिएपछि उनले PCR परीक्षण गराए तर रिपोर्ट नेगेटिभ आएको छ। कोरोनाका लक्षणहरू छन् तर रिपोर्ट नेगेटिभ आए पनि आफ्नो परवाह नगरी उनी अहिले आइसोलेसन वार्डमै खटिरहेको नेपालगञ्ज मेडिकल कलेजले बताएको छ। कोरोना हटस्पट बनेको छ अहिले बाँके, त्यसमा पनि नेपालगञ्ज मेडिकल कलेजको अवस्था भयावह छ। त्यही खटिएका डाक्टर वर्माको तस्बिर शेयर गर्दै मानिसहरूले सम्मान र प्रशंसा गरेका छन्। तस्बिर शेयर गर्दै लेखेका छन्, सलाम डाक्टर साहब। अर्का एकजनाले लेखेका छन्, भगवान तिनै हुन् जसले हरेक परिस्थितिमा आशा जोगाउँछन्। उहाँ एकातिर आफ्नो स्वास्थ्यलाई कोरोनासँग लडाइराख्नु भएको छ र अर्कोतिर अरूको ज्यान बचाउनको लागि आफूलाई स्लाइनको सहायताले 24 घण्टा अरूको लागि लडिराख्नु भएको छ। अर्का एकजनाले लेखेका छन्, नेपालगञ्ज मेडिकल कलेजका डाक्टर पुरुषोत्तम वर्मा यस्तो अवस्थामा पनि कोभिड वार्डभित्र 24 घण्टा बिरामीहरूको उपचारमा डटिरहनु भएको छ। सलाम छ यहाँलाई, साथै शीघ्र स्वास्थ्य लाभको कामना। सबैतिर उनको कामको प्रशंसा भइरहेको छ। कोरोना महामारीसँग फ्रन्टलाइनबाट जुझ्ने स्वास्थ्यकर्मीहरू नै हुन्। उनीहरूको प्रतिनिधि पात्रका रूपमा डाक्टर वर्मा देखिएका हुन्। स्वास्थ्यकर्मीको हौसला बढाउन डाक्टर वर्माको तस्बिर शेयर गर्दै लेखिएको छ, आँसु आउने र मनबाट सम्मान आउने तस्बिर। नेपालगञ्ज मेडिकल कलेजका डाक्टर पुरुषोत्तम, सलाम छ डाक्टर साहब।
उहाँ र उहाँ जस्ता दिनरात नभनी आफ्नो आराम विराम नहेरी जनताको सेवामा खटिरहनु भएका जीवित भगवानमा सरकारको नजर कहाँ पुग्ला र? भर्खरै पनि नेपालगञ्ज मेडिकल कलेजका डाक्टर विनोद प्याकुरेलको तस्बिर पनि भाइरल भएको थियो। हत्केला चाउरी परेको र पटपट्टी फुटेको तस्बिर थियो त्यो। कोरोना संक्रमितको उपचारमा दैनिक 16 घण्टा भन्दा बढी समय ग्लोभ्स लगाउँदा फुटेको हात र गलेका उनको तस्बिर एकाएक सामाजिक सञ्जालमा भाइरल भयो। डाक्टर प्याकुरेलको हात मात्रै होइन, फेस सिल्डका कारण अनुहार अगाडिको भागमा पनि असर देखिन्थ्यो। दिनरात नभनी संक्रमितको उपचारमा खटिएका उनी आफै कोरोना संक्रमित भएर घरमा बस्नु पर्यो। डाक्टर वर्मा र डाक्टर प्याकुरेल त प्रतिनिधि पात्र मात्र हुन्, अझ भेरी अस्पतालको अवस्था त दर्दनाक नै छ। त्यहाँ करिब 100 स्वास्थ्यकर्मी कोरोना संक्रमित भइसकेका छन्। यो तस्बिर हेर्नुहोस्, भेरी अस्पतालको कोभिड वार्डमा खटिएका नर्सहरू हुन् यी। भोक प्यास र निन्द्राले गलेका उनीहरू कुरुवा बस्ने कुर्सीमा आराम गरिरहेका छन्। आफ्नो ज्यानको पर्वाह नगरी खटिएका छन् कोभिड वार्डमा। आफै कोरोना संक्रमित स्वास्थ्यकर्मीहरू कोरोना संक्रमितको जीवन बचाउन हर प्रयास गरिरहेका छन्। देशभरका स्वास्थ्यकर्मीहरूको हाल बेहाल छ। पीपीई लगाएर घण्टौं बिरामीको उपचारमा खटिँदा आफू संक्रमित भएको अन्तिम समयमा थाहा पाएर कोरोनाकै कारण ज्यान गुमाउनेहरू पनि उत्तिकै छन्। जति जति संक्रमितको संख्या बढ्दै जान्छ त्यति स्वास्थ्यकर्मीहरू पनि जोखिममा पर्दै जान्छन्। तर आफ्नो जीवनको पर्वाह नगरी उनीहरू अहोरात्र खटिरहेका छन्। स्वास्थ्यकर्मीहरू उच्च जोखिममा छन्, तर संक्रमितबाटै स्वास्थ्यकर्मीमा पनि भाइरस सर्ने जोखिमलाई कम गर्न सरकारको तयारी अझै पुगेको छैन। स्वास्थ्यकर्मीहरूलाई दिइनुपर्ने उत्साह र ऊर्जा अझै उचित मात्रामा मिल्न सकेको छैन। सोमबार सरकारले कोरोनाको पहिचान, निदान, उपचार, बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गर्ने बतायो। ढिलै भए पनि सरकारको यो कदमले स्वास्थ्यकर्मीहरूलाई केही हदसम्म भए पनि राहत त देला, तर उनीहरूको अहिलेको त्याग र योगदानको अगाडि पर्याप्त भने पक्कै छैन। अत्यन्तै चलाखीपूर्ण चतुर्याई तरिकाले राजनीतिक चाल चालिरहेका छन् आजभोलि प्रधानमन्त्री केपी शर्मा ओली। अकस्मात प्रतिनिधि सभामा विश्वासको प्रस्ताव राख्नु प्रधानमन्त्री ओलीको अर्को महत्वपूर्ण चालको रूपमा अर्थाइएको छ। विश्वासको मत लिन चाहेका ओलीले एक प्रहारबाट अनेक प्रतिफल आफ्नो पक्षमा पार्ने दाउमा छन्। तर कसरी? आइतबार प्रधानमन्त्री ओलीले घोषणा गरे प्रतिनिधि सभामा विश्वासको मत लिने भनेर। त्यसपछि बदलियो वर्तमान राजनीतिक गठजोड र विपक्षीको चालबाजी। उनले विपक्षीलाई एउटा बाटो र योजनाबाट अर्को बाटो र तयारीमा पुर्याइदिए। विपक्षीको लामो समयदेखिको चालबाजी थियो ओली सरकार ढाल्ने, त्यसका लागि अविश्वासको प्रस्ताव ल्याउने गरी घनीभूत छलफल जारी थियो। तर अविश्वासको प्रस्ताव आउनु अघि नै विश्वासको मत लिने प्रस्ताव राखेर प्रधानमन्त्रीले सबैलाई अचम्मित पारे। प्रश्न उब्जियो, के प्रधानमन्त्रीले साँच्चै आफूमाथिको विश्वासको परीक्षण मात्र गर्न लागेका हुन् त, अथवा प्रधानमन्त्री ओलीको दाउ अरू नै केही हो? बहुमत सांसदले विश्वास गर्ने ओली आफैलाई विश्वास नभएको बेलामा विश्वासको मत लिन नै प्रतिनिधि सभा बैठक आह्वान गर्नु ओलीको नयाँ राजनीतिक चाल हो। तर यो चालले कि त प्रधानमन्त्री ओलीलाई बहुमतको प्रधानमन्त्रीको रूपमा निरन्तरता दिनेछ, कि त महिनौदेखिको चाहना निर्वाचनको वैधानिक बाटो खुल्नेछ। 27 वैशाखमा प्रतिनिधि सभा बैठक सुरु भएपछि सभामुखले तोकेको दिनमा प्रधानमन्त्री ओलीको विश्वासको प्रस्तावमाथि मतदान हुन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा कायम रहेका बहुमत सदस्य आफ्नो पक्षमा रहेको प्रमाणित गर्नुपर्छ। ओलीको विश्वासको पक्षमा बहुमत सांसदले मत नदिए ओली सरकार अल्पमतमा पर्छ। पदमुक्त बाहेक अहिले प्रतिनिधि सभा 271 सदस्यमा खुम्चिएको छ। प्रधानमन्त्री ओलीलाई विश्वासको लागि 136 सांसद चाहिन्छ, तर नेकपा एमालेसँग 121 सांसद छन्। त्यसैले विश्वासको मतका लागि ओलीलाई थप 15 सांसद आवश्यक पर्छ। नेपाली कांग्रेस र माओवादी केन्द्र ओली सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउने तयारी गरिरहेकाले दुवै दलले ओलीलाई विश्वासको मत दिने सम्भावना तत्काल छैन। उता राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीका एक सांसदले ओलीलाई नै मत दिए पनि त्यसले ओलीको पक्षमा बहुमत पुग्दैन। जनता समाजवादी पार्टी ओली सरकारका विषयमा अन्यलग्रस्त र विभाजित रहेको छ। निलम्बित बाहेक मत दिन सक्ने जसपासँग 32 सांसद भए पनि पूर्व राजपा र पूर्व संघीय समाजवादी दुई समूहमा विभक्त भएकाले ओलीको पक्षमा बहुमत विश्वास पुर्याउन तत्काल तयार देखिनेमा शंका छ। त्यसैले ओलीले विश्वासको मत पाउने सम्भावना निकै कम छ। तर ओलीले चाहेको पनि त्यही हो, विश्वासको मत नपाए वैकल्पिक सरकारको बाटो खुल्नेछ। बहुमत सांसदको हस्ताक्षर सहित सरकार बनाउनको लागि राष्ट्रपति कहाँ जानुपर्ने बाटो खुल्छ, तर जसपाको अनिर्णय र साथ बिना कांग्रेस र माओवादी केन्द्रको मात्रै बहुमत पुग्दैन। यसअघि प्रधानमन्त्री ओलीले विश्वासको मत माग्नु अघि अविश्वासको प्रस्ताव लगिएको भए एमालेका असन्तुष्ट सांसदले फ्लोर
क्रस गरेर ओली सरकार ढाल्न र नयाँ सरकार गठन गर्न सहज थियो। तर अब कांग्रेस र माओवादीले वैकल्पिक सरकारका लागि हस्ताक्षर संकलन गर्दा एमालेका ती सांसदले हस्ताक्षर गर्न मिल्दैन। एमालेका माधव नेपाल समूहका नेताहरूले आगामी कदमबारे केही नबताए पनि ओलीले विश्वासको मत लिने र वैकल्पिक सरकार बन्ने सम्भावना न्यून बनेको छ। विश्वासको मत पनि लिन नसकेको अवस्था र वैकल्पिक सरकार बन्ने अवस्था पनि नआउँदा ठूलो दलको हैसियतमा ओलीले नै सरकारलाई निरन्तरता दिनेछन्। संवैधानिक व्यवस्था कस्तो छ भने ओली अहिले संविधानको धारा 76(2) अन्तर्गत गठबन्धन सरकारका प्रधानमन्त्री हुन्। उनले विश्वासको मत लिन चाहेका छन् तर विश्वासको मत लिन सकेनन् भने ओली पदमुक्त हुँदै संविधानको धारा 76(3) अनुसार सरकार बनाउने बाटो खुल्नेछ। यो भनेको संसदमा ठूलो दलको हैसियतले संसदीय दलको नेता प्रधानमन्त्री बन्ने बाटो हो। यसबाट पनि ओलीले नै अल्पमतको सरकारको प्रधानमन्त्रीको रूपमा निरन्तरता पाउनेछन्। तर ओलीले संसदमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। फेरि विश्वासको मत पाएन भने संविधानको धारा 76(5) अनुसार सरकार निर्माणको प्रक्रिया सुरु हुन्छ। त्यो भनेको संसदका कुनै पनि सदस्यले बहुमत पुर्याउने आधार प्रस्तुत गरेमा प्रधानमन्त्री बन्ने अवसर हो। यस्तै संविधानको धारा 76(5) अनुसार सरकार बन्ने सम्भावना नहुँदा संसद विघटन हुन्छ र मुलुक मध्यावधि चुनावमा जान्छ। यो संविधानले मार्ग प्रशस्त गरेको संवैधानिक व्यवस्था हो। संसदमा विश्वासको मत पाउने सम्भावना कम र वैकल्पिक सरकार गठन हुने अन्य संवैधानिक व्यवस्थाबाट पनि सरकार बन्न सक्ने अवस्था छैन। वैकल्पिक सरकारको नेतृत्व दाबी गर्ने दलले 136 सांसदको समर्थन जुटाउनुपर्छ। नेपाली कांग्रेससँग निलम्बनमा परेका बाहेक 61 सांसद छन्। माओवादी केन्द्रसँग 49 सांसद छन्। जसोपाको पूर्व संघीय समाजवादी मिल्दा पनि 126 हाराहारी मात्रै हुन्छ। बहुमत सांसदको विकल्प प्रस्तुत गर्ने आधार नै पुग्दैन र देश ओलीले चाहे जस्तै निर्वाचनमै होमिने सम्भावना छ। आफ्नो पक्षमा विश्वासको मत आउने आफै ढुक्क नहुँदा पनि प्रस्ताव संसदमा लगेका प्रधानमन्त्री ओलीले आफू अल्पमतमा परे पनि नयाँ सरकार बन्ने सम्भावना नदेखेर चुनावलाई मात्रै विकल्प देखिरहेका छन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव आउनु अघि नै विश्वासको मत लिन अग्रसर देखिएका उनले आफ्नै अग्रसरतामा यसपटक वैधानिक बाटोबाट चुनावमा जाने विकल्प खोजेका छन्। ओलीले गत पुस 5 मा असंवैधानिक ढंगले संसद विघटन गर्दै निर्वाचन घोषणा गरे पनि सर्वोच्च अदालतले फागुन 11 गते संसद देउताइदिएको थियो। नैतिकताको आधारमा राजीनामाको दबाव खेपेका उनले न राजीनामा दिए न त फागुन 23 मा नेकपा भंग भएर पूर्ववत एमाले र माओवादीमा फर्किएपछि 30 दिनभित्र विश्वासको मत लिए। अहिले 2 महिनापछि भने विश्वासको मत लिन अघि सर्दा धेरैले ओलीको भावी कदमबारे अनुमान लगाइरहेका छन्। विपक्षीले अविश्वासको प्रस्ताव ल्याएर आफ्नै पार्टीका सांसदले फ्लोर क्रस गरे राजनीतिक भविष्य धरापमा पर्ने देखेका ओलीले विश्वासको प्रस्ताव माग्दै विश्वास पाए बहुमतको प्रधानमन्त्रीको रूपमा निरन्तरता पाउने, नपाए आफ्नै नेतृत्वमा महिनौदेखि आफूले चाहेको जस्तै गरी संसद विघटन गरेर निर्वाचन गर्ने योजनामा प्रधानमन्त्री ओली रहेको विपक्षीहरूले बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीको यो चालबाजीले विपक्षी सहित आफ्नै पार्टीका असन्तुष्ट पक्षलाई समेत झस्काइदिएको मात्रै छैन, महिनौदेखि निर्वाचनको रटान लगाइरहेका प्रधानमन्त्री ओलीले जसरी पनि निर्वाचन गराएरै छाड्ने बाटोमा हिँडेको देखिएको छ। कोरोना महामारी, नीति तथा कार्यक्रम, जेठ 15 मा बजेट ल्याउनुपर्ने संवैधानिक दायित्व जस्ता महत्त्वपूर्ण कामहरूका बीचमा प्रधानमन्त्री ओलीले बिना योजना हठातमै विश्वासको मत लिन त्यसै लागेका छैनन्। यद्यपि प्रधानमन्त्री ओली निकट नेताहरू भने प्रधानमन्त्रीले आफ्नो पक्षमा विश्वास छ छैन भनी संवैधानिक ढंगले परीक्षण गर्न चाहेको बताउँछन्। हुन त संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेमा विश्वासको मत लिन पाउँछन्। तर मागेको बेला उपयुक्त समयमा नलिने र कुसमयमा विश्वासको प्रस्ताव आएको भन्दै विपक्षीहरू आन्तरिक रणनीति बनाउनमा व्यस्त छन्।